आज म तपाईहरुलाई विन्डोज 10 को सिडी प्रयोग गरेर ल्यापटपलाई कसरी फर्म्याट गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। विन्डोज 10 को सिडीबाट तपाईलाई ल्यापटप फर्म्याट गर्नको लागि विन्डोज 10 को सिडी चाहिन्छ। आउनुस् कसरी फर्म्याट गर्न सकिन्छ हेरौं। तपाईले आफ्नो ल्यापटप फर्म्याट गर्नको लागि सर्वप्रथम ल्यापटपलाई रिस्टार्ट गर्नुस् अथवा पावर अफ गर्नुस्। मेरो अन नै छ त्यही भएर म यसलाई रिस्टार्ट गर्छु। आफ्नो ल्यापटप फर्म्याट गर्नको लागि बुट मेन्युमा जानुपर्ने हुन्छ किनभने म सिडीबाट बुट गर्न गइरहेको छु। बुट मेन्युमा जाने ल्यापटपको आफ्नो एउटा किज हुन्छ। म चाहिँ डेल प्रयोग गरिराखेको छु। डेलमा प्राय F12 हुन्छ। यदि तपाईलाई थाहा छैन भने ल्यापटप स्टार्ट हुँदा राम्रोसँग हेर्नुस् बुट मेन्युको लागि किबोर्ड सर्टकट देखाएको हुन्छ। जब यसरी रिस्टार्ट हुन खोज्छ तपाईले त्यो बुट मेन्यु किजलाई थिचिराख्नु होला। मेरो डेल आउँदा म थिचिराख्छु। त्यसपछि यो बायोसमा जान्छ। अब तपाईहरुले यहाँ एउटा मेन्यु देख्न सक्नुहुन्छ। यसलाई बुट मेन्यु पनि भनिन्छ। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले सिडीज हालिसकेको छु तर यहाँ सिडी डीवीडी आरडब्ल्यू भन्ने छैन। यो किन त भन्दा फेरि माथि तपाईले येलो कलरमा देख्न सक्नुहुन्छ Boot mode is set to UEFI secure boot on भन्न खोजेको मतलब तपाईको सिक्योर बुट भन्ने एउटा अप्सन हुन्छ आजभोलिको ल्यापटपमा त्यो चाहिँ अन छ। त्यसलाई तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। तपाईले सिक्योर बुट अफ गर्नको लागि चेन्ज बुट मोड सेटिंग्समा एन्टर गर्नुहोस्। त्यसपछि तपाईको मुनि यहाँ दुईटा अप्सन देखिन्छ लेगेसी बुट मोड सेक्युरिटी बुट अफ अन। तपाईहरुले अफमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डु यु विश टु प्रोसिड भन्छ यस गर्नुहोस्। नो गरे भने पछाडी नै जान्छ। त्यसपछि फाइनल कन्फर्मेसन एप्लाई द चेन्जेस भन्छ। एप्लाई द चेन्जेस गर्नुहोस्। एप्लाई द चेन्जेस गर्ने बित्तिकै ल्यापटप क्विक रिस्टार्ट हुन्छ। तपाईले फेरि F12 थिचेर बुट मेन्युमा नै फिर्ता जानुपर्ने हुन्छ। त्यसरी अब बुट मेन्युमा तपाईले देख्न सक्नुहुन्छ यहाँ डीवीडी आरडब्ल्यू आइसकेछ। यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईको सिडीबाट विन्डोज फाइलहरु लोड हुन थाल्छ। यदि बुट विथ सिडी डीवीडी भन्ने केही अप्सन आयो भने एन्टर गर्नुहोस्। मेरोमा केही आएन सिधै विन्डोज लोड हुन थालिसकेको छ। यसरी यो अप्सन आउँछ। यसमा तपाईले माइ ल्याङ्ग्वेज इङ्ग्लिशमा क्लिक गर्नुपर्ने हुन्छ किनभने हामी इङ्ग्लिशमा सेटअप गर्दै छौं। त्यसपछि तपाईलाई यस्तो विन्डो आउँछ। यहाँ तपाईले ल्याङ्ग्वेज टु इन्स्टल भन्ने चुज गर्नुपर्ने हुन्छ। प्राय डिफल्टमा इङ्ग्लिश नै हुन्छ। त्यही भएर यसलाई यतिकै छोड्दिनु होला। यहाँ नेक्स्ट गर्नुहोस्। त्यसपछि इन्स्टल नाउमा क्लिक गर्नुहोस्। केही समय पर्खिनुहोस्। यहाँ तपाईले अब आफ्नो कुन विन्डोज इन्स्टल गर्ने हो त्यो छान्नुपर्ने हुन्छ। यहाँ बेसिकली 64 बिट र 32 बिट छ। 32 बिटलाई x86 भनेर जनाएको छ। बाँकी सबै उस्तै हो। यो सबै विन्डोज 10 कै छ। म विन्डोज 10 इन्टरप्राइजेस 64 बिट इन्स्टल गर्न गइरहेको छु किनभने मेरो ल्यापटप 64 बिट सपोर्टेड छ। नेक्स्ट गर्नुहोस्। त्यसमा क्लिक गरेर I accept मा क्लिक गर्नुहोस्। नेक्स्ट गर्नुहोस्। कस्टम मा क्लिक गर्नुहोस्। अब यहाँ तपाईले आफ्नो ड्राइभ छान्नुपर्ने हुन्छ। कुनै एउटा ड्राइभ छान्नुहोस्। फर्स्ट म प्राइमेरी नै छान्न गइरहेको छु। यहाँनिर एउटा प्रब्लम छ तपाईले जहाँ देख्न सक्नुहुन्छ। जब म क्लिक गर्छु यहाँनिर अब यसले नेक्स्ट बटन एक्टिभ छैन। यो प्राय जसो आजभोलिको विन्डोज 10 मा यही प्रब्लम आइरहन्छ। यसको लागि तपाईहरुले अर्को एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ तल वार्निङ पनि दिइराछ विन्डोज क्यान नट बी इन्स्टल अन ड्राइभ 0 पार्टिसन 3। यहाँ सो डिटेल गर्यो भने तपाईले अर्को एउटा डायलग बक्स देख्न सक्नुहुन्छ। यसले भन्छ विन्डोज क्यान नट बी इन्स्टल्ड टु दिस डिस्क द सेलेक्टेड डिस्क इज अफ जीपीटी पार्टिसन स्टाइल। यसलाई पनि तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ। अब कसरी सल्भ गर्ने म देखाउन गइरहेको छु। त्यसको लागि यसलाई ओके गर्दिनुस् र अहिले हामी यहाँ यो स्टेपमा केही गर्दैनौं त्यही भएर क्यान्सल गर्नुस्। यस गर्दिनुस्। तपाई क्यान्सल गरेर पुनः यो अवस्थामा फिर्ता आउनुहोस्। अब यहाँ तपाईले एउटा किबोर्ड सर्टकट दबाउनु पर्ने हुन्छ जसले चाहिँ एउटा कमान्ड प्रम्प्ट खोल्छ। त्यसको लागि तपाईले शिफ्ट F10 दबाउनु पर्ने हुन्छ। शिफ्ट सँग F10 F10 दबाउने बित्तिकै तपाईले एउटा कमान्ड प्रम्प्ट खुल्छ। यहाँ तपाईले एउटा कमान्ड टाइप गर्नुपर्ने हुन्छ।
अहिले हाम्रो सोर्समा छ। यो स्टेप फलो गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले यो स्टेप पुरै फलो गरिसकेपछि तपाईको हार्ड ड्राइभ कम्प्लिटली फर्म्याट हुने गर्छ। त्यसकारण तपाईको हार्ड ड्राइभमा कुनै इम्पोर्टेन्ट डकुमेन्ट छ भने यो स्टेपलाई फलो नगर्नुहोस् र त्यसलाई ब्याकअप गरेर मात्र यो स्टेप फलो गर्नुहोस्। तपाईहरुले यहाँ टाइप गर्नुपर्ने हुन्छ डिस्क पार्ट DISKPART एन्टर गर्नुहोस्। त्यसपछि तपाईको डिस्क पार्ट खोल्छ यहाँ। त्यसपछि डिस्क पार्ट पछि ग्रेटर देन को साइन देख्नुहुन्छ, त्यसको मतलब डिस्क पार्टमा हामी गइसक्यौं। अब तपाईले टाइप गर्नुपर्ने हुन्छ लिस्ट डिस्क LIST DISK एन्टर गर्नुहोस्। यहाँ तपाईको डिस्कको लिस्ट देखाउँछ। मेरो अहिले एउटा मात्रै डिस्क छ। तपाईले अब यहाँ सेलेक्ट डिस्क 0 गर्नुपर्ने हुन्छ। डिस्क 0 इज नाउ द सेलेक्टेड डिस्क। अब यहाँ हामीले क्लीन भन्ने कमान्ड थिच्नु पर्ने हुन्छ। क्लीन गर्नुभन्दा अगाडि तपाईहरुलाई म के कुरा भन्दियो भने जब तपाईले क्लीन गर्नुहुन्छ, क्लीन गरिसकेपछि तपाईको हार्ड डिस्कमा कुनै पनि फाइल बाँकी रहँदैन। तपाईको ल्यापटपमा कुनै फाइल छैन भन्ने कुरा स्योर भएपछि मात्रै यो CLEAN क्लीन भन्ने कमान्ड दबाउनु होला। यसले हार्ड डिस्क क्लीन गर्छ। डिस्क पार्ट सक्सिडेड इन क्लिनिङ द डिस्क। यसको अर्थ के हो भने तपाईको हार्ड ड्राइभ क्लीन भइसकेको छ। अब हामीलाई यसको आवश्यकता छैन। तपाईले आइदर माउसबाट क्रस क्यान्सल गर्न सक्नुहुन्छ अथवा डिस्क पार्टलाई यसरी एक्जिट पनि गर्न सक्नुहुन्छ। यसलाई पनि एक्जिट गरिदिनुस्। अब हामी फेरि इन्स्टलतिर जाउँ। अब यहाँ नेक्स्ट गरौँ। इन्स्टल नाउ गरिदिनुहोस्। अहिलेको जस्तै अप्सन आउँछ। आफूलाई चाहिएको अपरेटिङ सिस्टम छान्नुहोस्। म विन्डोज 10 इन्टरप्राइजेस 64 बिट छान्न गइरहेको छु। अहिलेको जस्तै नेक्स्ट। अहिलेको जस्तै एक्सेप्ट गर्नुहोस्। नेक्स्ट गर्नुहोस्। कस्टम इन्स्टल गर्नुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो एउटा मात्रै हार्ड डिस्क बाँकी छ। अब बाँकी सबै यसले फर्म्याट गरिसक्यो। यसमा क्लिक गर्ने, नेक्स्ट गरिदिने। अब विन्डोज 7 विन्डोज 8 मा जस्तै यसले यी सबै प्रोसेसहरु फलो गर्छ। तपाईहरुले धैर्यका साथ कुरेर बस्नु होला। म समय बचतको लागि यो पार्टलाई फास्ट फरवर्ड गर्दै छु। यसरी मेरो कम्प्युटर रिस्टार्ट हुँदैछ। तपाईहरुले एन्टर गरेर पनि रिस्टार्ट गर्न सक्नुहुन्छ यसलाई। अब केही समय रिस्टार्ट हुन सक्छ। तपाईहरुले यसलाई त्यतिकै कुरिराख्नु पर्ने हुन्छ। फेरि डेल आयो। यसमा केही नगर्नुहोस्। मुनि तपाईलाई केही इन्फर्मेसन आइरहेछ गेटिङ डिभाइस रेडी भनेर। मेरो ल्यापटप पुनः एकपटक रिस्टार्ट भएको छ। ल्यापटपलाई आफ्नै तालमा छोड्दिनुहोस् र तपाई ल्यापटपको चर्तिकला हेरेर बस्नुहोस्। गेटिङ गोइङ फास्ट भनेर एउटा अप्सन आछ। यहाँ तपाईले युज एक्सप्रेस सेटिङ्समा क्लिक गरिदिनुहोस्। यहाँ तपाईको क्रिएट अकाउन्ट फर दिस पीसी भन्छ। यहाँ तपाईले युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड नराख्दा पनि हुन्छ। म युजर नेम चाहिँ राख्दै छु। नेपाल राखे, पासवर्ड अहिलेलाई राखिन। नेक्स्ट गरौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ वेलकम मेसेज भनेर वी आर ह्यापी यु आर हियर भनेर। यसलाई यो स्क्रिनलाई फलो गर्दै जानुस्। लेट्स स्टार्ट। यसरी मेरो ल्यापटप फर्म्याट भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ केही कुराहरु छ। अब बाँकी चीजहरु तपाईले ड्राइभर इन्स्टलेसन अरु चीजहरु अब म डेलको गइरहेछु भने डेलको वेबसाइटमा गएर तपाईले खोज्न सक्नुहुन्छ। त्यसरी नै गर्न सक्नुहुन्छ। यसरी मैले विन्डोज 10 को सिडी प्रयोग गरेर ल्यापटपलाई फर्म्याट गरेर देखाइसकेको छु। आशा छ तपाईहरुलाई कुनै न कुनै हिसाबले यो भिडियोले सहयोग गर्यो होला। म यस्तै भिडियो आगामी दिनहरु पनि ल्याउँदै गर्नेछु मेरो च्यानलमा। र यो भिडियो हेरिदिनु भएको धन्यवाद। लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्न पनि नबिर्सिनु होला। धन्यवाद।